हेलो, स्वागत छ हजुरहरूलाई क्लाउड कम्प्युटिङको बिएससी सिएसआइटी फिल्डको 8th सेमेस्टरको सब्जेक्टमा है। म हो आशिका खनाल र तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल युट्युब च्यानल होइन। आज चाहिँ हामीले पढ्न गइरहेको छौँ युनिट 4 सेक्युरिटी इन क्लाउड कम्प्युटिङ भन्ने च्याप्टरको है। हामीले युनिट 1, युनिट 2, युनिट 3 सकिसक्यौँ क्लाउड कम्प्युटिङको। अब चाहिँ हामी युनिट 4 लास्ट च्याप्टर हो यो चाहिँ। अब यति पढिसकेपछि लाग्छ तपाईँहरूले लगभग 2 दिनमा चाहिँ सबै भिडियोहरू हेरेर क्लाउड कम्प्युटिङ मजाले पास गरेर राम्रो नम्बरमा पास गर्न सक्नुहुन्छ भन्ने चाहिँ त्यो 100% स्योर छु है म। यदि तपाईँहरूले स्टार्टिङदेखि इन्डिङसम्म सबै भिडियो मेरो हेर्नुभयो भने। हजुरहरूलाई नोट पनि उपलब्ध गराइएको छ भिडियोमा। सबै मैले मजाले नोटहरू बनाएर नोटहरू गर्दै नै तपाईँहरूलाई मैले पढाइरहेको छु। त्यो भएर चाहिँ कुनै पनि प्रब्लम मलाई पर्छ जस्तो मलाई लाग्दैन। यदि त्यही पनि कुनै पनि प्रब्लमहरू छ ओल्ड क्वेसन हेर्दाखेरि भने चाहिँ तपाईँहरूले मजाले निर्धक्क भएर सोध्न सक्नुहुन्छ है। ल अब सेक्युरिटी इन क्लाउड कम्प्युटिङ यो चाहिँ युनिट 4 मा छ। अब हामीले यो युनिट 4 मा यो टपिक छ। अब यसमा हामीले के पढ्नुपर्ने हुन्छ त्यो टपिकभित्र त्यो एक फेर हेरौँ है त। सरसर्ती त्यो टपिकहरू हेरौँ के पढ्नुपर्ने हुन्छ। त्यसपछि म तपाईँहरूलाई एउटा एउटा टपिक गरेर पढाउँदै जानेछु। फर्स्टमा छ क्लाउड सेक्युरिटी च्यालेन्जेस। क्लाउडको सेक्युरिटीमा के च्यालेन्जेसहरू आउन सक्छ त? एउटा क्वेसन त्यो, एउटा टपिक त्यो भयो। अर्को छ सफ्टवेयर एज अ सर्भिस सेक्युरिटी, एसएएस को सेक्युरिटी। अब अर्को छ सेक्युरिटी म्यानेजमेन्ट। के हो त सेक्युरिटी म्यानेजमेन्ट भनेको थाहा हुनु पर्यो पनि। त्यसपछि रिस्क म्यानेजमेन्ट के हो। त्यसपछि आउँछ सेक्युरिटी मोनिटरिङ। सेक्युरिटी मोनिटरिङ एन्ड इन्सिडेन्ट रेस्पोन्स। यति टपिकहरू चाहिँ तपाईँहरूले अलिअलि मात्रै त्यो टपिकले के भन्न खोजेको मात्र कुरा बुझ्नुभयो भने पनि मजाले इनफ हुन्छ। इक्जाममा लेख्नको लागि यति जाने भने पनि पुग्छ के। पोइन्ट छ भने त याद गर्नु पर्यो होइन, हल्का फुल्का। नत्र भने चाहिँ अलिअलि गफ पेल्दा पनि तपाईँहरू चाहिँ पास हुन सक्नुहुन्छ। अब मेन त हामीलाई त अहिलेलाई त पास हुने हो, किनभने थ्योरिटिकल सब्जेक्ट भनेको त पास हुनलाई नै हो अहिलेलाई। नत्र भने हामीसँग त स्किल भयो भने त हामीलाई त यो सबै कुराहरू केही पनि चाहिँदैन। हामी फिल्डमा गएर राम्रोसँग काम गर्न सक्छौँ। र एट द एन्ड सबैलाई चाहिने भनेको के हो त? स्किल नै हो के। तपाईँहरू जतिसुकै टपर हुनुहोस्, जतिसुकै राम्रो नम्बर ल्याएर पास गर्नुहोस्, तर 4 वर्ष सकिसकेपछि त्यो पढाइको केही काम नै हुँदैन। एउटा सर्टिफिकेट त हुन्छ हामीसँग ठिक छ, तर स्किल छैन भने कहीँ गएर इन्टर्नसिप पनि पाउनु हुँदैन क्या तपाईँहरूले। अब जबको कुरा त टाढाको कुरा होइन। अब अलिकति केही नै नलेज छैन भने इन्टर्न पाउनु पनि गाह्रो हुन्छ। त्यो भएर तपाईँहरू मेन फोकस स्किललाई गर्नुहोस्। पास गराउने तपाईँहरूको जिम्मा मेरो भइहाल्यो। मेरो भिडियो हेर्नु पर्यो, साथीहरूसँग सेयर गर्नु पर्यो, सबैजनालाई पास गराउनु पर्यो। मैले तपाईँहरूलाई पढाएपछि तपाईँहरूले पनि साथीहरूलाई पढाउनु पर्यो होइन। आफूभन्दा सानो भाइ बहिनीहरूलाई पढाउनु पर्यो। आफ्नो नयाँ जेनेरेसनको लागि केही गर्नु पर्यो। जसरी नेपाल अनलाइन स्कुलले केही गरिरहेको छ नयाँ जेनेरेसनको लागि, फ्री भिडियो, फ्री एजुकेसन प्रोभाइड गरिरहेको छ हरेक सब्जेक्टको, हरेक सेमेस्टरको, हरेक फ्याकल्टीको होइन। तपाईँहरूलाई कति सजिलो भइरहेछ पढ्नको लागि। त्यही भएर भिडियोहरू चाहिँ सेयर गर्न चाहिँ ठुलो मन गरेर सेयर गर्नु पर्यो तपाईँहरूले। त्यसपछि फिडब्याकहरू दिनु पर्यो। के कस्तो फिडब्याकहरू दिनुहुन्छ त्यो हेरेर हामीले अझै आगामी दिनहरूमा चाहिँ अझै नयाँ तरिकाले हामीले केही चेन्जेसहरू गर्न सकिन्छ, नयाँ अपडेटहरू ल्याउन सकिन्छ, पढाउने स्टाइलहरू चेन्ज गर्न सकिन्छ होइन। तपाईँहरूलाई कसरी पढाइदिए हुन्थ्यो भन्ने लाग्न सक्छ, त्यो पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी टपिकतिरै जाउँ होइन, धेरै गफ नगरिकन। अब सेक्युरिटी मोनिटरिङ एन्ड इन्सिडेन्ट रेस्पोन्स एउटा टपिक भयो। अर्को छ सेक्युरिटी आर्किटेक्चर एन्ड डिजाइन। आर्किटेक्चर एन्ड डिजाइन
त्यसपछि अर्को छ भल्नरेबिलिटी एसेसमेन्ट। नातिनुहोस् है, यो सबै टपिक म सजिलो तरिकाले तपाईँहरूले मजाले बुझ्ने तरिकाले म भनिदिन्छु, केही गाह्रो नै छैन। अर्को छ डेटा प्राइभेसी एन्ड सेक्युरिटी। एकदम सिम्पल गरेर चाहिँ पढ्नुपर्छ के, धेरै कम्प्लेक्स बनाएर त्यसलाई रट्टा मार्न थाल्ने त्यस्तो होइन। हामीले चाहिँ सजिलो तरिकाले अझै कति सिम्पली चाहिँ यसलाई लिन सकिन्छ, कति सिम्पली यसलाई इक्जाम्पल दिएर चाहिँ बुझाउन सकिन्छ भन्ने तरिकाले आफूले बुझ्नुपर्छ। त्यसपछि अर्को छ भर्चुअल मेसिन सेक्युरिटी। अब यो सबै सेक्युरिटी रिलेटेड नै टपिक हो भनेपछि सबै सेक्युरिटीको मात्र कुरा हुन्छ। त्यसपछि अर्को छ डिजास्टर रिकभरी हो, यो चाहिँ इक्जाममा आइरहेको हुन्छ, यो चाहिँ धेरैचोटि नै आएको छ इक्जाममा। अरू चाहिँ भनेको फ्याटोफुट्ट कन्सेप्टहरूमा त कहिलेकाहीँ सोधिरहेको हुन्छ। त्यसपछि अर्को छ डिजास्टर इन क्लाउड। डिजास्टर टपिकबाट चाहिँ धेरैचोटि सोधिरहेको छ। अब त्यो भित्र के पनि पर्न सक्छ, डिजास्टर रिकभरी पनि पर्न सक्छ, डिजास्टर इन क्लाउड पनि पर्न सक्छ, अथवा डिजास्टर म्यानेजमेन्टको कुरा पनि पर्न सक्छ। भनेपछि तपाईँहरूले यो तिनटै कुरा राम्रोसँग पढ्नु पर्यो पहिला सुरुमा है। यति तिनवटा चाहिँ इम्पोर्टेन्ट। ल यति कुराहरू पढ्नु पर्यो। ल कति रहेछ त, धेरै छैन। एउटा क्लाउड सेक्युरिटी च्यालेन्जेस के हुनसक्छ च्यालेन्जेसहरू भन्ने कुरा। अर्को एसएएसको सेक्युरिटीको कुरा भयो, सेक्युरिटी म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट, सेक्युरिटी मोनिटरिङ एन्ड इन्सिडेन्ट रेस्पोन्स। त्यसपछि आउँछ सेक्युरिटी आर्किटेक्चर एन्ड डिजाइन, भल्नरेबिलिटी एसेसमेन्ट, डाटा प्राइभेसी एन्ड सेक्युरिटी, एप्लिकेसन सेक्युरिटी, भर्चुअल मेसिन सेक्युरिटी र डिजास्टर रिकभरीका कुराहरू। ल यति नै हो। लगभग हामीले एउटा दुईटा तीनटा लेक्चरसम्म त हामीले सकाउँछौँ यो भिडियोलाई, यो च्याप्टरलाई भनौँ न होइन। ल अब म तपाईँहरूलाई स्टार्ट गर्छु। क्लाउड कम्प्युटिङ सेक्युरिटी। पहिला सुरु हामीले जान्नु पर्यो क्लाउड कम्प्युटिङ सेक्युरिटी भनेको के हो। टपिकको नामै के छ त, सेक्युरिटी इन क्लाउड कम्प्युटिङ छ भनेपछि यो त हामीले जान्नै पर्यो सुरुमा। It is the set of policies, technologies, applications and controls utilized to protect क्लाउड कम्प्युटिङ सेक्युरिटी भनेको के एउटा सेट अफ पोलिसी हो कि हैन, जसले चाहिँ के गर्छ, विच हेल्प्स टु प्रोटेक्ट भर्चुअलाइज्ड आइपी डेटा एप्लिकेसन्स हैन, सबैलाई चाहिँ के प्रोटेक्ट गर्ने हो, रुल्स के एउटा रुल अथवा के एउटा पोलिसी लगाएर के, सर्भिसेस एन्ड द एसोसिएटेड इन्फ्रास्ट्रक्चर अफ क्लाउड कम्प्युटिङ भनेको क्लाउड कम्प्युटिङमा भएको अरू इन्फ्रास्ट्रक्चरहरूको पनि भन्न खोजेको। अब के कुराको चाहिँ प्रोटेक्ट गर्ने रहेछ त यसले भन्दा डेटा, एप्लिकेसन्स, सर्भिसेस एन्ड द एसोसिएटेड इन्फ्रास्ट्रक्चर अफ क्लाउड कम्प्युटिङ। सेक्युरिटी इन क्लाउड कम्प्युटिङ इज अ मेजर कन्सर्न। अब यो कुरा चाहिँ अलिकति कथा लेख्न खोज्दैछु मैले होइन, किनभने तपाईँहरूलाई इक्जाममा चाहिन्छ। इक्जाममा त कथा नै लेख्नुपर्छ, जिस्ट कुरा त केही थोरै मात्र हुन्छ, नत्र भने सबै के हो कथै हो। त्यो भएर कथा अलिअलि लेख्नु पनि पर्छ है। सेक्युरिटी इन क्लाउड कम्प्युटिङ इज अ मेजर कन्सर्न। द डेटा इन क्लाउड कम्प्युटिङ should be stored in encrypted form to restrict डेटा। क्लाउड कम्प्युटिङमा भएको डेटाहरूलाई चाहिँ हामीले इन्क्रिप्टेड फर्ममा स्टोर गर्नुपर्छ। कसरी भन्दा केही एउटा रुलहरू लगाएर त्यसलाई चाहिँ इन्क्रिप्ट गर्नु पर्यो र
क्लाइन्टलाई दिएपछि अथवा युजरले त्यो डेटा पाएपछि त्यसले चाहिँ त्यो कुन रुल युज गरेर उसले इन्क्रिप्ट गराएको थियो त्यही रुल युज गरेर उसले डिक्रिप्ट गर्नु पर्यो। त्यसपछि बल्ल उसले चाहिँ रियल डेटा अथवा रियल इन्फर्मेसन पाउने भयो क्या। त्यसरी चाहिँ हामीले डेटाहरूलाई राख्नुपर्छ भन्न खोजेको। अब टु रेस्ट्रिक्ट क्लाइन्ट फ्रम एक्सेसिङ shared data directly, proxy and brokerage services यस्तो चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। should be employed भनेको जसले गर्दा चाहिँ रोक्न सक्छ के। केही प्रोक्सी सर्भरहरू त्यसपछि ब्रोकरेज सर्भिसेसहरू हुन्छ हैन, त्यस्तो कुराहरू चाहिँ अथवा हामीले चाहिँ त्यसलाई इन्क्रिप्ट पनि गर्न सकिन्छ। जसरी पनि हामीले त्यसलाई एक्सेस गर्नलाई चाहिँ रेस्ट्रिक्ट गर्नु पर्यो यस्तै कुराहरू युज गरेर। अब सेक्युरिटीको हिसाबले पनि हेर्नु पर्दाखेरि कुनै कुनै हामीले केही कुराहरू केही रिसोर्सेसहरू अथवा केही डेटाहरू चाहिँ अब क्लाउडमा हाल्न लायौँ, क्लाउडमा चाहिँ राख्न लायौँ भने चाहिँ जसको रिसोर्स हो त्यो जो हो त्यसको ओनर उसले चाहिँ धेरै कुराहरूमा चाहिँ उसले के गर्नुपर्ने हुनसक्छ, एनालाइज गर्नुपर्ने हुनसक्छ। राख्नुभन्दा पहिला आफ्नो रिसोर्सलाई क्लाउडमा राख्नुभन्दा पहिला चाहिँ युजरले अथवा जो छ त्यो मान्छेले चाहिँ धेरै कुराहरू विचार गरेर मात्र राख्नुपर्ने हुनसक्छ। बिफोर डिप्लोइङ अ पार्टिकुलर resources to the cloud, one should analyze several aspects of the resource such as अब त्यो त के होला त त्यो, अथवा यसलाई के पनि हामीले भन्न सकिन्छ भन्नुहुन्छ भने अब मैले अहिले जे यो कुरा भने हैन, बिफोर डिप्लोइङ अ पार्टिकुलर रिसोर्सेस टु द क्लाउड one should realize several aspects of the resources such as यो भयो एउटा। र अर्को हामीलाई एक्जाममा के भनेर नि आउन सक्छ, सेक्युरिटी प्लानिङ फर क्लाउड। वाट आर द सेक्युरिटी प्लानिङ फर क्लाउड भनेर सोध्यो भने पनि तपाईहरुले अब मैले लेख्न चाहदैछु जुन आन्सर त्यसलाई लेख्नुपर्ने हुनसक्छ। एक्जाममा जता जे पनि सोध्न सक्छ, त्यो त भरै हुँदैन हैन, त्यो भएर हामीले त पास हुनु छ। अब सेक्युरिटी प्लानिङ फर क्लाउड, अब यस्तो क्वेशन त मैले आजसम्म लेखेकै थिइनँ, किताबमा थिदै थिएन, हामीले भिडियोमा पनि पढेकै थिएन, कुनै टपिकै थिएन, सिलेबसै थिएन भन्नु होला, तर त्यो होइन। सेक्युरिटी प्लानिङ फर क्लाउड भन्नु नै के हो त, यो कुरा हो। किनकि हामीले कुनै पनि मान्छेले आफ्नो रिसोर्सलाई क्लाउडमा राख्नु भन्दा पहिला चाहिँ उले के प्लानिङ गर्नुपर्ने हुन्छ त्यो भन्नु र उले चाहिँ क्लाउडमा आफ्नो रिसोर्स राख्नु भन्दा अगाडि के कुरामा ध्यान दिनुपर्छ भन्नु एउटै त हो हैन। त्यो भएर आन्सर सेम नै हुन्छ यो दुईटाको। ल अब फर्स्टमा के गर्नु पर्यो, सेलेक्ट रिसोर्स that need to move to the cloud। अब कुन रिसोर्स हो त्यसलाई सेलेक्ट गर्नु पर्यो पहिला, जुन चाहिँ हामीले क्लाउडमा मुभ गराउँदै छौं, एन्ड एनालाइज इट्स सेन्सिटिभिटी टु द रिस्क। अब यसको सेन्सिटिभिटी हेर्नु पर्यो। त्यसपछि अर्को हुन्छ consider the cloud service model such as IaaS, PaaS and SaaS। अब these models require customers need to be responsible
फर सेक्युरिटी। अब आइएएस पिएएस र एसएएस यति मोडलहरूले चाहिँ के खोज्छ भन्दाखेरि अब पछि कुनै सेक्युरिटी रिलेटेड केही इस्युजहरू आयो प्रब्लमहरू आयो भने चाहिँ को जिम्मेवारी हुन्छ त कस्टमर, नट दि क्लाउड सर्भिस प्रोभाइडर है। क्लाउड सर्भिस प्रोभाइडर रेस्पोन्सिबल हुँदैन तर कस्टमर नै रेस्पोन्सिबल हुनुपर्छ भन्ने यो मोडलहरूले चाहिँ तिनीहरूको त्यस्तो खालको रिक्वायरमेन्ट हुनसक्छ। त्यो भएर पहिला सुरु हामीले बुझ्नु पर्यो के छ त रिक्वायरमेन्ट। अब यदि कुनै सेक्युरिटी रिलेटेड इस्युजहरू आइहाल्यो भने चाहिँ को चाहिँ रेस्पोन्सिबल हुन्छ त भन्ने कुराहरू, यी कुराहरू पनि के गर्नुपर्ने हुनसक्छ, पहिल्यै प्लानिङ गर्नुपर्ने हुनसक्छ, बुझ्नुपर्ने हुनसक्छ हामीले होइन। त्यसपछि कन्सिडर दि टाइप अफ क्लाउड such as public, private, hybrid and community। कुन चाहिँ हो त नि त्यो पनि याद गर्नु पर्यो, त्यो पनि बुझ्नु पर्यो। हामीले कुन चाहिँ पब्लिक क्लाउडबाट गर्दैछौँ कि प्राइभेटली गर्दैछौँ कि हाइब्रिड हो कि कम्युनिटी हो कि त्यो सबै विचार पनि गर्नु पर्यो। त्यसपछि अर्को छ अन्डरस्ट्यान्डिङ the cloud service providers system about data storage and its transfer into and out of the cloud। अब मैले यसलाई एक्सप्लेन गर्नुपर्ने जरुरत छ त तपाईहरुले बुझिसक्नुभयो। अब क्लाउड सर्भिस प्रोभाइडरको सिस्टमको बारेमा पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ, हामीले बुझ्नुपर्छ। उसको स्टोरेज, डेटा स्टोरेज क्यापेसिटी कस्तो छ, त्यसपछि डेटा स्टोर गरिसकेपछि ट्रान्सफर गर्दा कसरी गर्छ र ट्रान्सफर गरेर त्यहाँ भइरहेको डेटालाई फेरि विथड्र गर्दा के कसरी गर्छ, के हुन्छ, त्यो सबै सिस्टमहरु चाहिँ बुझ्नुपर्ने हुनसक्छ। यति मात्र कुरा छ, धेरै छैन, 4 वटा पोइन्ट छ हामीसँग। What are the security planning for the cloud? क्लाउडमा इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि हामीले जान्नुपर्ने सेक्युरिटी रिलेटेड प्लानिङ गर्नुपर्ने के हो त भन्दा सुरुमा हामीले सेलेक्ट गर्नुपर्यो रिसोर्सलाई। कुन चाहिँ रिसोर्स हामीले क्लाउडमा हाल्दैछौँ, क्लाउडमा अपलोड गर्दैछौँ, कुन चाहिँ रिसोर्स भनेर सोच्नु, एक फेर एनालाइसिस गर्नुपर्यो र त्यसको सेन्सिटिभिटी कस्तो छ त, छिटै ह्याक हुने खालको डेटा छ कि हैन, अब हाम्रो पर्सनल इन्फर्मेसनहरु छ कि एकदमै हुन्छ नि एकदमै इम्पोर्टेन्ट पर्सनल डेटाहरु छ कि अब त्यसलाई त्यो इन केस ह्याक भइहाल्यो भने अब हाम्रो जिन्दगी नै बर्बाद हुने टाइपको त्यस्तो केही हुन सक्छ नि त। अब त्यस्तो केही छ कि अब त्यसको सेन्सिटिभिटी हेर्नु पर्यो, कति सेन्सिटिभ छ त त्यो डेटा भनेर विचार गर्नु पर्यो पहिला सुरुमा हैन। त्यसपछि अब त्यति गरिसकेपछि अब कुन चाहिँ सर्भिस मोडल र कुन चाहिँ सर्भिस मोडलको के रिक्वायरमेन्ट छ त सेक्युरिटी रिलेटेड कुराहरुमा, त्यो कुरा बुझ्नु पर्यो। सेकेन्ड, अब थर्ड भनेको हामीले कुन चाहिँ टाइप अफ क्लाउड युज गर्दैछौँ, प्राइभेट, पब्लिक, हाइब्रिड र कम्युनिटीमा कुन चाहिँ गर्दैछौँ। अब यो भनेको के हो भन्ने त मैले तपाईहरुलाई फर्स्ट सेकेन्ड लेक्चरमै मैले बुझाइसकेको छु। पब्लिक क्लाउड, प्राइभेट, हाइब्रिड क्लाउडहरुको बारेमा युनिट 2 मा छ सायद हैन। अब त्यही गएर त्यही भिडियोमा पल्टाएर हेर्नुपर्ने हुन्छ त्यो चाहिँ, त्यसको बारेमा त्यो भनेको के हो, पब्लिक क्लाउड भनेको कस्तो हो, प्राइभेट भनेको कस्तो हो भनेर जान्नको लागि चाहिँ तपाईहरुले पहिलाको भिडियोहरु चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसपछि एट लास्ट हामीले के गर्नुपर्ने हुन्छ त, क्लाउड सर्भिस प्रोभाइडरको सिस्टम, उसको डेटा स्टोरेज क्यापेसिटी कस्तो छ, अब डेटा स्टोर गरिसकेपछि त्यसलाई क्लाउडमा अपलोड गर्दा उसले चाहिँ कसरी गर्छ र क्लाउडबाट विथड्र गर्दा कसरी गर्छ, के छ त्यो सिस्टमको सबै कुराहरु चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यति 4 वटा पोइन्ट तपाईहरुलाई मजाले याद भइसक्यो, अथवा याद भएन भने पनि नआत्तिनुस् के, तपाईहरुलाई याद गराउने जिम्मा चाहिँ मेरो हो। अब यो याद गर्न कति सजिलो छ, एउटा आफै पनि सोच्नुस् न, हामीले केही इन्फर्मेसनहरु, हाम्रो केही डेटाहरु अब गुगल ड्राइभमै पनि हाल्छौं हामीले हैन, गुगल ड्राइभमै अपलोड गर्दाखेरि पनि अब हाम्रो यदि चाहिँ जीमेल ह्याक भयो भने हाम्रो डेटा कस्तो, हामीले कति सेन्सिटिभ डेटाहरु चाहिँ अपलोड गरेको छौं, के छ त भनेर त त्यो कुराहरु पनि हामीले एनालाइसिस गर्न सकिन्छ हैन। त्यसरी पनि एउटा रियल सिनेरियोमा बेस्ड भएर पनि तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ अनि आफसे आफ यो पोइन्टहरु त याद भइ नै हाल्छ, त्यो धेरै गाह्रो कुरा नै होइन केही पनि है। ल, security concerns
associated with cloud computing. अब क्लाउड कम्प्युटिङमा सेक्युरिटीको कुराहरू चाहिँ दुईटा क्याटेगोरीमा चाहिँ आउँछ. फल्स इन्टु टु क्याटेगोरिज. त्यो के हो त? एउटा छ सेक्युरिटी इस्यु फेस बाई क्लाउड प्रोभाइडर. क्लाउड प्रोभाइडरले फेस गरेको इस्यु के छ हैन. त्यसपछि अर्को हुन्छ सेक्युरिटी इस्यु फेस्ड बाई युजर्स अथवा कस्टमर्स. क्लाउड प्रोभाइडरले फेस गर्ने इस्यु र कस्टमरले अथवा युजरले फेस गर्ने इस्यु. यसरी चाहिँ सेक्युरिटी रिलेटेड कुरा चाहिँ दुईटा क्याटेगोरीमा डिभाइड हुन्छ क्लाउड कम्प्युटिङमा. अब हामीलाई चाहिँ मेजर सेक्युरिटी इस्युज हेर्नु पर्यो. मेजर सेक्युरिटी इस्युज or challenges. There are many types of major security issues in cloud computing. क्लाउड कम्प्युटिङमा देखा पर्ने मेजर सेक्युरिटी इस्युजहरू के हो त भन्दा एउटा हुन्छ सेक्युरिटी इस्युजको कुरा, अर्को कस्ट म्यानेजमेन्टको कुरा, त्यसपछि आउँछ ल्याक अफ रिसोर्सेसको कुरा, त्यसपछि गभर्नेन्स अथवा कन्ट्रोलको कुरा, कम्प्लायन्सको कुरा, म्यानेजिङ मल्टिपल क्लाउडको कुरा कसरी गर्ने, यस्तै इस्युजहरू चाहिँ आउँछ के क्लाउड कम्प्युटिङमा मेनली. अर्को हुन्छ पर्फर्मेन्सको कुरा. त्यसपछि अब हामीले क्लाउडबाट एउटाबाट अर्को क्लाउडमा हामीले चाहिँ हाम्रो डेटालाई अथवा रिसोर्सेसलाई चाहिँ के माइग्रेट गर्दैछौँ भन्ने त्यहाँनिर पनि त इस्यु आउन सक्छ. त्यो पनि के भयो माइग्रेसनको इस्युज भयो है. हो यति चाहिँ के हो त टप अथवा मेजर इस्युज हो क्लाउड कम्प्युटिङमा सेक्युरिटी रिलेटेड कुराहरू. अब हामी चाहिँ के पढ्छौँ त हाम्रो टपिक के हो हाम्रो सिलेबसमा मेन आउने भनेको के हो त टप क्लाउड सेक्युरिटी च्यालेन्जेसहरू. के च्यालेन्जेसहरू आउन सक्छ त है. एउटा क्लाउड कम्प्युटिङमा हामीले केही डेटाहरू रिसोर्सेसहरू हाल्दाखेरि त्यो क्लाउडमा आउन सक्ने च्यालेन्जेसहरू चाहिँ के हो त त्यो अब हामी पढ्छौँ. फर्स्टमा छ DDoS एट्याक, अर्को छ डेटा ब्रिचेसको कुराहरू, त्यसपछि डेटा लस. यो तपाईँहरूलाई इक्जाममा आउँछ धेरै भेरी इम्पोर्टेन्ट छ. यो मजाले पोइन्ट मात्र भन्ने पनि तपाईँहरूले याद गर्नुपर्छ. भित्रको कुराहरू त अब मैले बुझाइसकेपछि आफै लेख्न सकिहाल्नुहुन्छ. नोट नै सार्नुपर्छ भन्ने त छैन. इनसेक्योर एक्सेस पोइन्ट्स, नोटिफिकेसन्स एन्ड अलर्ट्स. अब यिनीहरू कसरी च्यालेन्जेस हुन्छ म भन्छु है एकछिनमा. कम्प्लायन्स कम्प्लेक्सिटी, त्यसपछि छ डेटा इन्क्रिप्सन. ल यति पोइन्ट नोट गरिहाल्नुहोस्.
अब 1 आवरमा DDoS attack. यो भनेको denial of service attack. Distributed denial of service attack is one of the most powerful weapons on the internet. यो एट्याक भनेको चाहिँ एकदम मोस्ट पावरफुल वेपन हो इन्टरनेटमा। अब हामीले कहिलेकाहीँ सुनिरहेको हुन्छौँ कुनै एउटा साइट चाहिँ के भयो त डाउन भयो, साइटै छैन, त्यो साइट देखाएकै छैन, वेबसाइट हैन, कुनै पनि वेबसाइटहरु चाहिँ डाउन भयो भनेको सुन्छौँ। त्यो भनेको के हो त, त्यो साइट भिक्टिम भएको हो। डिनायल अफ सर्भिस, डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस एट्याकको चाहिँ भिक्टिम भएको हो। भनेको ह्याकरले चाहिँ त्यो वेबसाइटलाई एभाइलेबल नगराउनलाई एटेम्प्ट गरेको हो। त्यो एभाइलेबल भएको वेबसाइटलाई चाहिँ क्र्यास गरेको हो। धेरै ट्राफिकहरु पठाएर चाहिँ त्यसलाई क्र्यास गराएर हामीलाई अनएभाइलेबल गराएको हो। त्यो भनेको के हो, डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस एट्याक है। When we hear about a website being brought down by hackers, यो भनेको के हो त, it generally means it has become a victim of DDoS attack. This means that hackers have attempted to make a website or computer unavailable by flooding or crashing the website. Crashing the website with too much traffic. यो DDoS attack को चाहिँ यसको मेन भनेको गोल भनेको के हो त, the main goal of distributed denial of service attack is to make the website or service inoperable, भनेको अपरेटै गर्न मिल्दैन के। अब त्यो के हुन्छ, वेबसाइट के हुन्छ, become useless for hours or even days। अब यस्तो हुन्छ। के हो भन्नुहुन्छ भन्दाखेरि एउटा हुन्छ डिनायल अफ सर्भिस एट्याक, अर्को हुन्छ डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस एट्याक। अब डिनायल अफ सर्भिस एट्याक भनेको के हो त, अब हामीसँग कुनै एउटा ह्याकर छ सपोज हैन, त्यसपछि त्यो ह्याकरले कुनै एउटा साइट चाहिँ अब त्यो साइटको, अब जस्तै म कुनै एउटा सपोज एउटा आईएसपी मा एउटा राउटर छ, त्यसपछि ह्याकरले आफ्नो ठाउँमा बसेर उले चाहिँ त्यो राउटरमा पिङ गरेको छ हैन। अब पिङ गरेको गर्दै छ उले भने पिङ गर्नु भनेको के हो, केही सर्भिस लिनु त होइन, जस्ट रिचेबल छ कि छैन भन्ने कुरालाई मात्र देखाएको हो त्यो भनेको।
अब उसले यति धेरै पिङ गर्यो कि त्यो पिङ गर्दा गर्दा सबै ब्यान्डविड्थ नै उसले चाहिँ त्यही पिङले नै क्याप्चर गरिदियो आइएसपीको राउटरलाई हैन। अब त्यसले अरू ठाउँमा सर्भिस दिनु पाएन किनकि त्यसको सबै ब्यान्डविड्थ केले चाहिँ लस गरिदियो त त्यही ह्याकरले पिङ गर्दा गर्दै नै त्यसलाई चाहिँ पुरै नै लस गरिदियो। अब गरिदिसकेपछि के हुन्छ त्यसले चाहिँ कुनै सर्भिसहरू दिनु पाएन। अब डिनायल अफ सर्भिस नाममै हेर्नुस् न, डिनायल अफ सर्भिस भनेको सर्भिस नदिने, सर्भिसलाई युजलेस बनाइदिने अथवा सर्भिस केही समयसम्मको लागि चाहिँ युज नहुने अथवा हामीले चाहिँ त्यसलाई चाहिँ युज गर्न नसक्ने त्यस्तो बनाइदिनलाई के भन्छ डिनायल अफ सर्भिस एट्याक भन्छ। त्यसरी एट्याक गर्यो। अब उसले ठिक छ ल एउटा सिस्टमबाट गर्यो हैन, एउटा सिस्टम युज गरेर चाहिँ उसले त्यसरी एट्याक गर्यो भने त्यसलाई हामी के भन्छौँ डिनायल अफ सर्भिस भन्छौँ। तर उसले एउटा सिस्टमबाट नभएर धेरै नेटवर्क बनाएर चाहिँ उसले धेरै सिस्टमहरूबाट एकैचोटि एट्याक हान्यो भने त्यसलाई हामी के भन्छौँ डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस भनेर भन्छौँ है। अब यो चाहिँ कस्तो हुन्छ भने म तपाईहरुलाई एउटा फिगर बनाएर अझै क्लियर गराइदिन्छु यो बारेमा। अब जस्तै यहाँ एउटा डिभाइस छ, ल यो एउटा एट्याकरको डिभाइस है यो। अब यो ह्यान्डलर उसले चाहिँ 2-3टा डिभाइसहरु युज गरेर चाहिँ गरिरहेको छ। अब तलपट्टि धेरै पीसीहरु छ, यो सबै के हुन् एजेन्टहरु हुन्। यहाँ पनि के छ त्यस्तै पीसीहरु छ, यो सबै के हुन् एजेन्ट्सहरु हुन्। यसरी ल यस्तो हुन्छ। अब सबैजना मिलेर चाहिँ यहाँ के छ यहाँ चाहिँ के छ यो के हो यो चाहिँ भिक्टिम हो अथवा के हो युजर हो हैन। उ चाहिँ भिक्टिम भइरहेको छ। सबैले यो एजेन्टले पनि यता मिलेर यसले पनि यहाँ मिलेर यसले पनि यहाँ मिलेर यसले पनि र यसले पनि गरेर यसरी चाहिँ एट्याक गरिरहेको छ भिक्टिम यसको नेटवर्कलाई हैन। अब यो त भयो एउटा एक्जाम्पल हैन। अब जस्तै म तपाईहरुलाई अर्को एउटा रियल सिनेरियोमा बुझाउँछु। अब क्लाउडमा के हुन्छ क्लाउडको कन्टेक्स्टमा हेरौँ है त। अहिले हामीले क्लाउडकै कन्टेक्स्टमा पढिरहेको छौं। अब क्लाउडको कन्टेक्स्टमा हेर्दा क्लाउडमा त जे पनि हुन सक्छ। अब डेटा सेन्टर पनि हुन सक्छ क्लाउडमा, हुन्छ नै हैन। अब त्यहाँ डेटा सेन्टर भएपछि अब कुनै युजरले चाहिँ कुनै एउटा राम्रो वेबसाइट ब्राउज गर्दैछ, काम लाग्ने कुराहरु ब्राउज गर्दैछ भने उले गरिरहेछ तर अर्को एट्याकरले चाहिँ त्यो साइटलाई एट्याक गरिसक्यो, डिनायल अफ सर्भिस एट्याक गरिसक्यो अथवा डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस एट्याक गरिसक्यो। उले गरिसक्यो भनेपछि के हुन्छ त उले त्यो साइट खोल्न ट्राई गर्छ त्यसको सबै ट्राफिकहरु त्यहाँ त्यो ब्यान्डविड्थ सबै खाइसक्या हुन्छ त्यो एट्याकरले हैन त्यो ह्याकरले। त्यसपछि के हुन्छ उसकोले त्यो साइट हेर्न खोल्नु पाउँदैन। केही समय अथवा केही आवर्स अथवा कति डेजसम्म चाहिँ के हुन्छ त त्यो साइटै अनअभाइलेबल हुन्छ।
त्यही यहाँ माथि मैले लेखेको कुरा त्यही नै हो। अब जस्तै हामीले सुनिरहेको हुन्छौँ, when we hear about a website being brought down by hacker, सुनिन्छ नि त कसैको वेबसाइट डाउन भयो रे अथवा ह्याकरले चाहिँ ह्याक गरिदियो रे के भयो रे भन्छौँ। इट जेनरली मिन्स यसले के भन्न खोजेको भन्दा इट हेज बिकम अ भिक्टिम अफ डिनायल अफ सर्भिस एट्याक। कसरी भएको त? ह्याकर्स हेभ एटेम्प्टेड टु मेक अ वेबसाइट अर कम्प्युटर अनएभाइलेबल, के गरेर? बाई फ्लडिङ अर क्रासिङ द वेबसाइट विथ टु मच ट्राफिक। अब धेरै ट्राफिक युज गर्यो, अब पिङ पनि अति धेरै पिङ गर्यो, त्यसपछि अब कुनै एउटा साइट हेर्न खोज्दैछ, उसले चाहिँ गेट रिक्वेस्ट पठाएर हेर्न खोज्यो, यति धेरै गेट रिक्वेस्ट पठायो कि एकदमै धेरै त्यहाँ टु मच ट्राफिक भयो। त्यसले के गर्न सक्छ त? वेबसाइटलाई क्रास गर्न सक्छ केही समयको लागि अथवा केही आवर्स अर इभन नम्बर अफ डेज। त्यसलाई हामी के भन्छौँ? डिनायल अफ सर्भिस एट्याक भनेर भन्छौँ। तर अब यदि उसले ह्याकरले चाहिँ एउटा सिस्टम मात्र नभएर धेरै त्यस्तो मल्टिपल सिस्टमहरू मल्टिपल नेटवर्कबाट चाहिँ उसले कुनै साइटलाई त्यसरी ह्याक गरिरहेको छ अथवा कुनै केही चिजलाई चाहिँ त्यसले त्यसरी चाहिँ एट्याक गरिरहेको छ भने त्यसलाई हामी के भन्छौँ? डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस एट्याक भनेर भन्छौँ। ल बुझ्नुभयो है त? अब यस्तो भइसकेपछि के हुनसक्छ त? द मेन गोल अफ डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस एट्याक is to make the website or service inoperable. Website becomes useless for hours or even days. अब यसले गर्दा के हुन्छ? This can result in a loss of revenue. धेरै कुराको लस हुन सक्छ नि त हैन? रेभिन्यू, कस्टमरको ट्रस्ट पनि लस हुन्छ त्यो साइट प्रतिको हैन, एन्ड ब्रान्ड अथोरिटी, सबैको ट्रस्ट गुम्न सक्छ। अब त्यसमा त त्यो साइटको ओनरको त केही गल्ती त हुँदैन। ल अब एउटा घटना हैन, इन 2000 मा चाहिँ के भएको थियो त? एउटा 15 वर्षको केटाले, माइकल भन्ने केटाले के गर्यो त? माइकल क्याल्कले चाहिँ ह्याक्ड कम्प्युटर नेटवर्क्स अफ नम्बर अफ युनिभर्सिटिज, धेरै युनिभर्सिटिजहरूको चाहिँ त्यसले ह्याक गर्यो नेटवर्कलाई। त्यसले he used their servers to operate distributed denial of service attack that crashed major websites. अब ह्याकरले आफ्नै पीसीबाट आफ्नै सिस्टमबाट त ह्याक त गर्दैन, उसले अरू कसैको युज गरेर गर्ने हो, किनभने पछि कसैले समातिहाल्यो भने पनि इजी नहोस् भनेर अरू कसैको सिस्टमलाई युज गरेर गर्ने हो। अब त्यही गरेछ त। अब 15 वर्षको एउटा केटाले चाहिँ धेरै कम्प्युटर नेटवर्क नम्बर अफ युनिभर्सिटिज, धेरै युनिभर्सिटिजहरूको चाहिँ नेटवर्कलाई ह्याक गरेर त्यसलाई युज गरेर त्यसको सर्भरलाई युज गरेर चाहिँ डिडिओएस अट्याक गर्यो। त्यसले चाहिँ कतिवटा त्यस्तो धेरै साइट्सहरू चाहिँ क्र्यास गरिदियो। द्याट क्र्यास्ड मेजर वेबसाइट्स, याहूदेखि लिएर इबेदेखि लिएर सबै चाहिँ त्यसले ह्याक गरिदियो। CNN, E-Trade सुन्नुभएको छ होला तपाईँहरूले, इबे भयो र याहू, यस्ता धेरै फेमस साइट्सहरूलाई चाहिँ, ती ठुल्ठुलो साइट्सहरूलाई चाहिँ त्यसले त्यसरी अट्याक गरेको थियो। यो कति 2000 को कुरा। ल डिनायल अफ सर्भिस, डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस अट्याक भनेको कुरा पनि तपाईँहरूले बुझिसक्नुभयो है। यो हाम्रो फर्स्ट थियो। अब सेकेन्ड च्यालेन्जेस के छ त? डेटा ब्रिचेस। यो भनेको चाहिँ के हो त? डेटा ब्रिचेस भनेको अब कसैको इन्टेन्सनल अथवा अनइन्टेन्सनल, उसले सोचेर अथवा नसोचिकन, जानी अथवा नजानिकन, अन्जानमा हैन, तर कसैको प्राइभेट कन्फिडेन्सियल डेटालाई चाहिँ पब्लिक अथवा अनट्रस्टेड इन्भाइरोमेन्टमा ल्याएर राखिदिने, ल्याएर फालिदिने, त्यस्तोलाई के भन्छ?
डेटा ब्रिचेस भनेर भन्छ। अब यस्तो के हुन सक्छ त, एउटा आफूले सोचौँ है त, के इक्जाम्पल हुन सक्छ त डेटा ब्रिचेसको भन्दा। अब जस्तै कुनै पनि एउटा वेबसाइटमा गएर त्यहाँको डेटाबेस लिग्यो भने अथवा त्यहाँको इन्फर्मेसनहरू त्यसरी निकाल्यो भने त्यो के भयो त, डेटा ब्रिचेसको इक्जाम्पल भयो। अब कसैको क्रेडिट कार्डको डिटेल्स होइन, यस्ता कुराहरू चाहिँ डेटा ब्रिचेसमा पर्छ। इट इज द intentional or unintentional release of के त प्राइभेट अथवा कन्फिडेन्शियल डेटा। डेटा or information to an untrusted environment है। अघि भनिसके मैले बुझाइसके सबै कुराहरू। अब नोट मात्रै। कमन डेटा ब्रिचेस include personal informations such as credit card numbers अनि social security number। अब फेमिलियर इक्जाम्पल एउटा दिन्छु म। अ फेमिलियर इक्जाम्पल अफ डेटा ब्रिचेस भनेको इज एन एट्याकर ह्याकिङ इन्टु अ corporate website and stealing its sensitive data out of a database है। ल अब अर्को छ थर्डमा डेटा लस। यो के हो त, डेटा लस कसरी हुन सक्छ, चोरेर अथवा डिलिट गरेर कसैको। इट इज द डिलिसन अर स्टिलिङ, चोर्नु पनि हुन सक्छ, स्टिलिङ अफ डेटा फ्रम अ डेटाबेस इन अ क्लाउड स्टोरेज। losing data from a cloud can be के हुन सक्छ त, एक्सिडेन्टल पनि हुन सक्छ अथवा जानी पनि हुन सक्छ, अथवा युजरको इरर हुन सक्छ। अनि एउटा डेटा हाल्यो भन्दा अर्को ओभरराइट भएको पनि हुन सक्छ, अथवा ह्याकरले जानी पनि गरेको हुन सक्छ। लुजिङ डेटा फ्रम अ क्लाउड क्यान बी एक्सिडेन्टल डिलिसन हैन, एक्सिडेन्टल्ली भएको पनि हुन सक्छ। त्यसपछि युजरको इरर हुन सक्छ अनि ओभरराइट भएको हुन सक्छ, ओभरराइट डेटा अथवा म्यालिसियस एक्टिभिटीज। त्यो भनेको डस एट्याक। अब अर्को छ इनसेक्योर एक्सेस पोइन्ट्स। अब के हुन्छ त भन्दा क्लाउडको मेन बेनिफिट भनेको के हो, हामीले जहाँबाट पनि एक्सेस गर्न मिल्छ, जहाँ बसेर पनि जसरी पनि जेबाट पनि एक्सेस गर्न मिल्यो यदि हामीसँग इन्टरनेट हुने हो भने हैन। अब इनसेक्योर एक्सेस पोइन्ट भनेर चाहिँ के भन्न खोजेको भन्दाखेरि अब
एक्सेस पोइन्ट भनेको राउटरलाई होइन। अब राउटरको यदि पासवर्ड वाइफाईको पासवर्ड वायरलेस एक्सेस पोइन्टको कुरा गर्दैछ यो चाहिँ होइन। अनि अब हामीसँग वायरलेस डिभाइस छ जसको चाहिँ पासवर्ड इन्सेक्योर छ अथवा ओपन छ भने हामीले त्यहाँबाट हामीले क्लाउडको केही इन्फर्मेसनहरूलाई एक्सेस गऱ्यौँ, त्यहाँको केही चिज हेऱ्यौँ भने निकाल्यौँ अथवा डाउनलोड गऱ्यौँ अथवा क्लाउडमा अपलोड गऱ्यौँ भने के हुन्छ त त्यो उनै नेटवर्कै ओपन हुन्छ क्या, त्यो वाइफाई ओपन हुन्छ। त्यसले गर्दा त्यो इन्सेक्योर भयो अथवा विक पासवर्डहरू भयो भने पनि इजिली ह्याकेबल भयो। त्यो कुराहरू भन्न खोजेको। अब कथा लेख्नु पर्यो होइन। वान अफ द ग्रेट बेनिफिट of the cloud is it can be accessed from anywhere and from any devices. अथवा अब but what if the data are accessed from unauthorized users हैन। यदि अनअथराइज्ड युजर्सबाट चाहिँ त्यसरी चाहिँ डेटाहरू एक्सेस भयो भने चाहिँ के हुन्छ त सबै डेटा ह्याकेबल हुन्छ। अब यो भनेको नि के हो त दिस इज द बिगेस्ट च्यालेन्ज इन क्लाउड कम्प्युटिङ। है त। अब अर्को छ नोटिफिकेसन्स एन्ड अलर्ट्स। अब नोटिफिकेसन भनेको के हो? हामीलाई हरेक एपहरू हाम्रो मोबाइलमा हुन्छ, हामीसँग हाम्रो ल्यापटपमा हुन्छ सफ्टवेयरहरू होइन। अब त्यो सबै कुराहरूबाट चाहिँ हामीलाई नोटिफिकेसन आउँछ। त्यो किन आउँछ त भन्दा यदि कुनै पनि एप्लिकेसनलाई एटेन्सन चाहियो भने हामीलाई नोटिफिकेसन पठाउने हो। अब जस्तै हामीले कयौँ दिनसम्म कुनै एउटा एपलाई खोलेनौँ भने त्यो एपबाट नोटिफिकेसन आइरहन्छ। त्यो भनेको उसले चाहिँ मलाई एटेन्सन देन भन्न खोजेको हो। नोटिफिकेसन भनेको त्यो हो। अब अलर्ट भनेको अब कुनै एउटा सराउन्डिङमा कुनै एउटा ठाउँमा चाहिँ केही इभेन्टहरू हुँदैछ, केही हुने लाग्यो, अब केही नराम्रो काम अथवा केही एउटा डेन्जर सिचुएसनहरू केही आउनु लाग्यो भने चाहिँ ल है अलर्ट भयो भनेर एउटा स्टेट, अलर्ट भनेको स्टेट अफ अवेरनेस भनेर पनि भन्न सकिन्छ। त्यो कुराहरू भयो। अब नोटिफिकेसन भनेको is a message that appears when an application wants us to pay attention है। त्यसपछि अलर्ट भनेको के हो त state of awareness। as what is going on with one's surroundings। अब इफ एट्याकर कुनै पनि अब एउटा एट्याकर अथवा ह्याकरले ट्राई गर्यो होइन एउटा डेटालाई स्टोर गर्न, कुनै पनि एउटा डेटाबेसबाट चाहिँ त्यो डेटालाई चोर्नलाई ट्राई गर्यो एउटा ह्याकरले अथवा एट्याकरले। यदि होइन ट्राइड टु स्टोर डेटा फ्रम
or database. यति बेला के हुन्छ त or notifications for alerting to quickly respond to dangerous situation. अब अर्को पोइन्ट छ हामीसँग कुन छ त कम्प्लायन्स कम्प्लेक्सिटी. अब यो भनेको के हो एउटा रुल अर्डर हुन्छ हैन हरेक कुराको एउटा रुल हुन्छ हो त्यो रुललाई चाहिँ के हुन्छ हामीले सधैँ सबैजनाले त्यो रुललाई फलो गर्नै पनि हुन्छ रुल अथवा अर्डरलाई. र त्यसरी नै क्लाउड प्रोभाइडरहरूले पनि कुनै एउटा रुल अथवा लिगल इस्युजहरूलाई चाहिँ उसले फलो गर्नुपर्ने हुन्छ. यदि त्यो गरेन भने त्यहाँ के आउँछ त कम्प्लेक्सिटी आउँछ. त्यही नै कुरा भन्न खोजेको. अब जस्तै कुनै साइटहरू कुनै कन्ट्रीमा बन्द हुन्छ है त्यसलाई ब्यान गरिदिएको हुन्छ कुनै साइटहरू वेबसाइटहरू अथवा केही एपहरू. अब जस्तै इन्डियामा रिसेन्टली नै टिकटक ब्यान भयो हैन हो त्यो कुराहरू. अब त्यो कन्ट्रीमा टिकटक युज गर्नलाई के छैन पर्मिसन छैन. अब त्यो पनि एउटा किसिम अफ टाइप अफ के हो त क्लाउड सर्भिस हो. त्यही भएर कम्प्लायन्स कम्प्लेक्सिटी भनेको चाहिँ एउटा एकदम इम्पोर्टेन्ट च्यालेन्जेस हुनसक्छ क्लाउड कम्प्युटिङ सेक्युरिटीमा. अब हामीले यसरी बुझ्नुपर्छ. अब फेरि कथा त लेख्नै पर्छ बुझेर मात्र हुँदैन लेख्ने कुरा पनि चाहियो. ल कम्प्लायन्स भनेको के हो पहिला म त्यो भनिदिन्छु है. कम्प्लायन्स मिन्स फलोइङ अ रुल अर अर्डर है रुल अर अर्डर. The cloud provider must follow some rules or legal issues. For example, अब टिकटकको इक्जाम्पल अघि मैले दिइसकेँ. अब चाइनामा के हुन्छ त फेसबुक र मेसेन्जर ब्यान छ. फेसबुक एन्ड मेसेन्जर आर ब्लक्ड. अब त्यो चाहिँ पहिला थियो अब अहिले के छ चाहिँ मलाई त्यो अलिकति नलेज छैन हैन तर धेरै अगाडि चाहिँ यो चाहिँ थियो है. चाइनाको मान्छेहरूले फेसबुक मेसेन्जरहरू चाहिँ चलाउँदैन थियो. अब एज पर द रुल अब रुल अनुसार के भयो तिनीहरूले पर्मिसन पाउँदैन. एज पर द रुल अर अर्डर ल भनौँ न ल अर्डर भन्दा पनि ल अफ चाइनाको ल अनुसार के थियो त पिपुल्स देयर क्यानट ह्याभ पर्मिसन टु एक्सेस फेसबुक अर मेसेन्जर टु युज सर्भिस अफ फेसबुक एन्ड मेसेन्जर. अब यो पनि एउटा के भयो त इक्जाम्पल भयो. अब which is also a kind of cloud service. So compliance complexity is also one of the important challenges of cloud computing security. ल बुझ्नु भयो है. अब अझै अर्को पोइन्ट छ हामीसँग डेटा इन्क्रिप्सन. यो पनि त हो 7 पोइन्ट नै हो डेटा इन्क्रिप्सन. यसमा पनि कहिलेकाहीँ के आउन सक्छ त इस्युजहरू आउन सक्छ. डेटा इन्क्रिप्सन भनेको डेटा इन्क्रिप्सन थाहा नै छ तपाईहरुलाई कुनै एउटा फर्मुला अथवा केही एउटा
मेथड युज गरेर चाहिँ त्यसलाई के गर्ने हामीले त्यो इन्फर्मेसन अथवा डेटालाई चाहिँ हामीले इन्कोड गर्ने हो के। त्यो चाहिँ ह्याकरले बिचमा कसैले चाहिँ एट्याक गर्यो भने चाहिँ त्यो डेटालाई हेर्न नसकोस् भनेर। अब जस्तै यहाँ एउटा युजर छ, यसले यो युजरलाई चाहिँ पठाउँदैछ डेटा पठाउँदैछ, यसले यहाँ बसेर रिसिभ गर्दैछ। तर यहाँ बिचमा एउटा ह्याकर आयो, यो के हो त, यो ह्याकर हो। यसले के गर्न सक्छ, यो डेटालाई यता गइरहेको डेटालाई यहाँ बिचैमा क्याप्चर गरेर यता चाहिँ जान नदिन सक्छ। अब यस्तो गर्यो भने अथवा जान दिए पनि यसले अब एउटा पासवर्ड पठायो अरे मानौँ होइन, यसले यो युजरलाई चाहिँ पासवर्ड पठायो अरे, यसरी खुसी भएर पासवर्ड पठाइरह होइन। बिचमा पासवर्ड जाँदै यसले चाहिँ एट्याक गर्यो। अब यसले यसको पासवर्ड हेरिदियो, बिचमा बसेर एक्सेस गरेर यसले यसको पासवर्ड हेऱ्यो। पासवर्ड हेरेपछि यता जान त गयो पासवर्ड होइन। अब यो चाहिँ यो पनि के छ, अहिले खुसी भएर पासवर्ड हेरिरहेछ। तर अब यसको पासवर्डले यसको फेसबुक ह्याक भयो अथवा यसको अरू कुनै एपहरू, कुनै यसको एउटा आफ्नो क्रेडेन्सियल डेटा चाहिँ ह्याक भयो भने चाहिँ के हुन्छ त, यो के हुन्छ, यस्तो हुन्छ, रोइरहेको छ होइन। अब यस्तो हुन नदिनको लागि हामीले के गर्नु पर्यो, पासवर्डलाई इन्क्रिप्ट गर्नु पर्यो। यसलाई इन्क्रिप्टेड फर्ममा पठाउनु पर्यो भनेको। अब जस्तै ABCD पासवर्ड छ भने ABCD पासवर्ड छ भने यसलाई A भनेको @ राख्ने, B भनेको अब जस्तै एउटा यो पाइप र O अथवा 0 राख्ने, यो B भनेर थाहा पाउने। अब C भन्यो भने यो कपिराइटको सिम्बल लाउने। अब D को लागि दिने। अब यस्तो छ भने अब यसलाई कसैले ABCD भनेर चिन्न सक्छ, कोही बेला सक्छ। अब जस्तै यसमा त सकिएला, यो सजिलो भयो सकिएला। तर यस्तो खालको अरू इन्क्रिप्सनको पनि त धेरै टाइप्सहरू हुन्छ। हामीले धेरै इन्क्रिप्सनको टाइप्सहरू युज गरेर, मेथडहरू युज गरेर हामीले इन्क्रिप्ट गर्न सक्छौँ होइन। हो त्यो कुरा चाहिँ के हो त, डेटा इन्क्रिप्सनको कुरा हो। अब यति भनेपछि तपाईँहरूले पक्कै पनि बुझ्नु भइसक्यो होला। अब यो तपाईँहरूले यदि 4th 5th सेमेस्टरतिर क्रिप्टोग्राफी सब्जेक्ट पढ्नु भएको भए पनि तपाईँहरूलाई यो सबै कुराको नलेज हुन्थ्यो। डेटा इन्क्रिप्सन इज द प्रोसेस अफ ट्रान्सफर्मिङ or encoding data before it is moved to the cloud. मुभ गर्नुभन्दा अगाडि नै हामीले चाहिँ त्यसलाई के गर्नुपर्छ, इन्कोड गर्नुपर्छ। अब फर इक्जाम्पल पासवर्ड, अब मैले अघि भनिसकेँ, पासवर्ड अथवा पिन नम्बरहरू, क्रेडिट कार्डको नम्बरहरू होइन, नम्बर्स आर सेन्ड टु द क्लाउड in an encrypted format. अघि मैले भने जस्तो फर्मेटमा। अब त्यसको रुलहरू हुन्छ, त्यसै जे पाए त्यही इन्क्रिप्सन त गर्दैन। इन्क्रिप्सनको पनि टाइप्सहरू हुन्छ। द इन्क्रिप्टेड एन्ड डिक्रिप्टेड पावर कसको हातमा हुन्छ, कस्टमरकै हातमा हुन्छ। ह्यान्ड अफ कस्टमर्स। उसले क्लाउडमा अपलोड गर्दाखेरि सुरुमा इन्क्रिप्ट गरेर अपलोड गर्छ, अनि राख्छ क्लाउडमा। अब उसलाई जब चाहिन्छ उसले त्यो डेटालाई तान्छ, डाउनलोड गर्छ, त्यसपछि फेरि त्यसलाई डिक्रिप्ट गरेर अनि युज गर्छ। भनेपछि सबै पावर कसको हातमा हुने भयो त, कस्टमर्सकै हातमा हुने भयो। अब दे गेट सर्भिसेस फ्रम क्लाउड एन्ड retrieve the data as an encrypted form. त्यसपछि त्यसलाई के गर्छ, डिक्रिप्ट गर्छ, encrypted form, and use those services after decrypting it. ल बुझ्नुभयो है। यो सबै के थियो त, क्लाउड सेक्युरिटीमा
क्लाउड कम्प्युटिङ सेक्युरिटीको च्यालेन्जेसहरू थियो है। हामीले के पढ्यौँ त, DDoS एट्याक, त्यसपछि पढ्यौँ हामीले डेटा ब्रिचेसको कुराहरू, त्यसपछि आउँछ डेटा लसको कुरा, अनि इन्सेक्योर एक्सेस पोइन्ट्स, नोटिफिकेसन्स एन्ड अलर्टको कुराहरू, कम्प्लायन्स कम्प्लेक्सिटी, डेटा इन्क्रिप्सन। ल यति कुराहरू चाहिँ के हो त, क्लाउड कम्प्युटिङ सेक्युरिटीको च्यालेन्जेसहरू, जुन हाम्रो च्याप्टर 4 को फर्स्ट टपिक, जुन क्वेसन तपाईँहरूलाई एक्जाममा सेक्युरिटीको कुराहरू आउने बित्तिकै, क्लाउडमा सेक्युरिटीको कुरा आउने बित्तिकै यो कुराहरू तपाईँले लेख्नुपर्ने नै हुन्छ। यति कुरा बुझ्नुभयो भने धेरै राम्रो भयो है। एउटा क्वेसन चाहिँ मजाले सल्भ गर्न सकिन्छ यदि सेक्युरिटी च्याप्टरबाट क्वेसन आयो भने। ल अब हामी सफ्टवेयर एज अ सर्भिस सेक्युरिटीको कुराहरू पढ्छौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन बिदा हुन चाहन्छ। हस्त, धन्यवाद।